टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल तिनकुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो गीत सङ्गीत र यसको जगेर्ना गर्ने र यसलाई सम्मान गर्ने कर्तव्य पनि हाम्रो नै हुन्छ। नमस्ते, म कार्यक्रम प्रस्तुता रोशनी राउल। यहाँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनबाट लाइफ ओके टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी र पोडिङ पार्टनर हुनुहुन्छ प्रभु पे। दर्शकहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला म आजको यस कार्यक्रमका जजहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय जज वरिष्ठ गायक प्रवेशमान साक्यज्यू नमस्ते। र हुनुहुन्छ आदरणीय जज वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू नमस्ते। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज पनि हामी सेकेन्ड राउन्डको फर्स्ट एपिसोड लिएर उपस्थित भएका छौँ र जसमा 10 जना प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसबाट पनि 2 जना प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुहुनेछ र कुन प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुहुनेछ भन्ने कुराको टुङ्गो कार्यक्रमको अन्तिममा लाग्नेछ र तपाईहरूले पनि यसको जानकारी अवश्य पाउनुहुनेछ। अब भने म आजका 10 जना प्रतियोगीहरूको एकचोटि नाम लिन चाहन्छु। मन श्रेष्ठ हुनुहुन्छ मकवानपुरबाट। युवराज कार्की हुनुहुन्छ रामेछापबाट। आत्मविश्वास हुनुहुन्छ काठमाडौँबाट। सबिना सूचिकार हुनुहुन्छ सिन्धुलीबाट। सञ्जोग कालीकोटी हुनुहुन्छ काठमाडौँबाट। सन्देश पौडेल हुनुहुन्छ काठमाडौँबाट। सिदन चौहान हुनुहुन्छ झापाबाट। सञ्जय महर्जन हुनुहुन्छ काठमाडौँबाट। चायल्सा पौडेल हुनुहुन्छ भक्तपुरबाट भने सुमन साक्य हुनुहुन्छ ललितपुरबाट। आजको एपिसोडमा यी 10 जना प्रतियोगीहरूले आफ्नो फरक प्रस्तुति दिनुहुनेछ र अब पनि म प्रस्तुतिहरूलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमको सुरुवातमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मन श्रेष्ठ मकवानपुरबाट। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि मायाले माया चोटै चोट खाए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
विश्वासमा हुन्न खोट कहिले हो विश्वासमा हुन्न खोट कहिले कति लगाउनु पर्दैन आत्माको साथी आत्मा नै हुन्छ दसी जुटाउनु पर्दैन दसी जुटाउनु पर्दैन बिरानु हुँदैन माया डाँडै काटी गए पनि मन सधैँ मनसँग नै हुन्छ ज्यान टाढा भए पनि पुरानो हुँदैन मनजीको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने म अलिकति पनि ढिलो नगरी जजहरूको प्रतिक्रियातर्फ जान चाहन्छु। प्रवेश सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो मनजीलाई के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? मनजी तपाईँको सुरुदेखि नै तपाईँको आज चाहिँ सुर लाग्यो नि तपाईँको चाहिँ अब सायद चाहिँ घाँटीले पनि अलिकति तपाईँलाई साथ नदिनु जस्तो लाग्यो। सुरुमै तपाईँ यस्तो पनि गर्नुभएको थियो अनि धेरै ठाउँमा तपाईँको सुर लागेन। त्यसकारण अब तपाईँले धेरै प्रयास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। थ्याङ्क यू सो मच। राजु सर हजुर के भन्न चाहनुहुन्छ? अब प्रवेशज्यूले भनेको जस्तै अब छ नि उहाँले एकदमै प्रयास चाहिँ गर्नुभयो होइन, तर यो गीतको लागि सुरुदेखि सुर पनि अन्तराको ताल पनि बिग्रेको छ होइन। यो एकदमै कम्प्लिकेटेड गीत हो होइन। त्यस कारणले अब आगामी दिनमा अझ आफ्नो कमी कमजोरीहरू मनन गरेर यो हेर्दाखेरि पनि थाहा हुन्छ तपाईँलाई होइन। यो मनन गर्नुभयो भने आगामी दिनलाई एकदमै अभ्यास गर्नुहोला। अल द बेस्ट। मनजी तपाईँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनको लागि म गुड लक भन्न चाहन्छु है त। अब भने अर्को प्रतियोगी आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर, युवराज कार्की रामेछापबाट। जाने आइन तिम्रो खुसीको क्षणमा मेरी मायाहरू जाने जाने आइन तिम्रो खुसीको क्षणमा
युवराजीको निकै सुरिलो आवाजमा मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि म जजहरूतर्फ जान चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहे हाम्रो युवराजीलाई के भन्न चाहनुहुन्छ? युवराजी एकदमै राम्रो गाउनुभयो। एस कुमारजीको गीत हो र वर्ल्ड्सको गीत हो, दादराको गीत हो होइन। तपाईँले मेजर कर्डमा गाउनु भएको छ, तर के छ भने तपाईँको भोइस फिनिसिङहरू एकदमै राम्रो छ। तपाईँको आवाज अझै खोल्नुहोस् क्या, अलिकति ओपन चाहिन्छ होइन। अनि अलिकति नोजल, अलिकति तपाईँले नोजल चलाइरहनु भएको छ भनेको मतलब अलिकति ओपन गर्ने बित्तिकै नोजल कम हुन्छ होइन। र त्यो कुराहरू चाहिँ गर्नुहोस् र तपाईँको भविष्य राम्रो छ जस्तो लाग्छ। यो कुराहरूलाई ध्यान दिनुहोस् र अलिकति तपाईँलाई यो गीत म्याच पनि गरेको छ। सबभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई म्याच गरेको छ। एकदम राम्रो गाउनु भएको छ। अल द बेस्ट। राजु सरसँगै म प्रवेश सरलाई पनि जोड्न चाहन्छु। युवराजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? युवराजजी असाध्यै मिठो गाउनुभयो। तपाईँको त्यो रेन्ज हुन्छ एउटा सिङ्गरको, एउटा गायकको, त्यो ठ्याक्कै स्किल पनि मिलेछ तपाईँलाई। पहिले भन्दा तपाईँको यो प्रस्तुति अझ तपाईँको राम्रो छ। बेस्ट अफ लक। युवराजी, आगामी दिनहरूमा पनि यस्तै मिठो प्रस्तुति लिएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र गुड लक पनि भन्न चाहन्छु है त। अब पनि म ढिलो नगरे अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आत्मविश्वास काठमाडौँबाट। Let's go. थाहा छैन मलाई मेरो बारे किन कुरा गर्छन्, म हिँडेको बेला सबैले किन आँखा तर्छन्, म नजिक जाँदा सबैजना किन पर सर्छन्, त्यही भएर मैले पनि पाले दिन मरे मर्छन्। म हिँड्न खोज्दैछु सधैँ आफ्नो या बाटोमा, किनकि आफ्नो लागि केही गर्छु भनी आएको म, तर मेरो पछाडि सधैँ मेरो कुरा काट्छन्। मैले सबै बुझिरहेको छु होइन कुनै लाटोमा, अरूले जेसुकै भन्नु सक्दिनँ चासो, म कसैको कुरा सुनेर लगाइ मर्दिन पासो। म खुट्टा तान्नेहरूको कमी छैन यो संसारमा, बरु देखाइहेर्छु सबैलाई आफ्नो यहाँ हाँसो। म हिपहपले दिएको छ मलाई नौलो यो जीवन, जब मैले सुने समाधिसँग 555 अहिले चल्छ एनी टाइम हिपहपकै लागि मेरो धड्कन। हिपहप नराम्रो भन्दा लगाइदियो जस्तो लाग्छ चर्कन, यसैले गर्दा भएको छ जीवनमा परिवर्तन। आफैमा आफ्नो पाएको छु आफ्नै मैले न्यू भर्जन, शब्द चिरेर खोटाल्छु जस्तो कुनै म सर्जन। हेटर्सलाई म गरिदिन्छु मेरो शब्दले विसर्जन, एकजना मात्र होस् या चाहे होस् यो दर्जन, मेरो शब्दको प्रहार रोक्न सक्दैन जब पर्छन्। हार मान्न सिकेको छैन आए नि बाधा अड्छन्, हिपहपलाई गरिसकेछु जीवन मेरो समर्पण। समर्थन गर्नेछन् एक दिन सबले मेरो पनि, जब सुन्छन् मेरो गाना अनि भाइरल हुन्छु मनी, त्यसपछि बिस्तारै कमाउने छु मैले मनी। एकैचोटि धनी हुनलाई छैन सर्पको मनी, तर म मान्छु पैसा भन्दा नि ठुलो कुरा छ नि, एकअर्कालाई खुसी दिन सक्छौ मिठो कुरा भनी। पाउँदैनस् तैँले केही कसैलाई तल देखाएर, मैले त बुझिसके अब बुझिराख्यो त नि या। आत्मविश्वासजीले निकै नै आत्मविश्वासका साथ आफ्नो फरक एकदमै स्विट पर्फर्मेन्स दिइसक्नु भएको छ। अब पनि म जजहरूतर्फ लाग्न चाहन्छु। जज प्रवेश सरबाट स्टार्ट गर्न चाहे। हाम्रो आत्मविश्वासजीलाई के भन्न चाहनुहुन्छ? आत्मविश्वास तपाईँको जस्तो नाम छ नि, तपाईँको यो जुन मतलब चाहिँ प्रस्तुति त्यस्तै छ, राम्रो छ, एकदमै कन्फिडेन्ट छ। तपाईँको शब्दहरू पनि एकदमै राम्रो राम्रो तपाईँले छानेको छ। तपाईँ चाहिँ एउटा मेरो विचारमा राम्रो एउटा ऱ्यापर भएर चाहिँ तपाईँ जन्मिनेछ होइन। अब अलिकति नेक्स्ट टाइममा चाहिँ त्यो शब्दहरू अझ अलिकति प्रष्ट छ नि गाउनुहोस् तपाईँ, उच्चारणहरू राम्रोसँग होइन। बरु चाहिँ तपाईँको यो मैले सबै सुने, कुनै कुनै ठाउँमा तपाईँको यस्तो राम्रो शब्दहरू छन् कि त्यो उच्चारण अलिकति विक भएर अलिकति माइनसमा गएको छ। नेक्स्ट टाइममा चाहिँ तपाईँले शब्दलाई एकदम ध्यान दिनुहोस्, उच्चारणले ध्यान दिनुहोस्। किन ऱ्यापमा चाहिँ मेन के हुन्छ त्यो कथा जस्तै भनिरहेको हुन्छ तपाईँको, त्यो शब्दहरू चाहिँ क्लियर भएन भने चाहिँ नि त्यसको मजा आउँदैन कि। तपाईँ राम्रो गाउनुभयो, थ्याङ्क यू सो मच, बेस्ट अफ लक। राजु सर, हजुरको प्रतिक्रिया के छ? अब मेरो जति पनि मैले भन्नुपर्ने कुरा आदरणीय प्रवेशज्यूले भनिसक्नु भएको छ। अब तपाईँको चाहिँ अब हामीलाई यो सिङ्गिङ आइडलको सम्पूर्ण टिमलाई चाहिँ
तपाईँले आफ्नो छ नि एउटा छुट्टै पहिचान बनाउनुहुन्छ जस्तो लाग्छ अहिले यो समयको माग पनि हो। र तपाईँले अब अर्को एउटा मेलोडी गीत चाहिँ कसरी गाउनुहुन्छ भन्ने चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ सुन्न आतुर छु होइन। तर तपाईँको यो जुन एउटा आफ्नो प्याटर्न छ हिपहपको कुराहरू गर्नुभयो त्यो एउटा त्यसमा पनि सन्देशहरू सबै एउटा यसमा लाग्नेहरूलाई एउटा प्रेरणादायी शब्दहरूको छनौट गर्नुभएको छ। त्यस कारणले तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। आत्मविश्वास चाहिँ तपाईँले जजहरूको प्रतिक्रिया पाइसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र गुड लक भन्न चाहन्छु है त पछिका लागि। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सबिना सूचीकार सिन्धुलीबाट। वाउ सबिना सूचीकारजी, तपाईँको प्रस्तुतिमा हामीले निकै नै मिठास पायौँ र दर्शकहरूले पनि मनोरञ्जन लिनुभयो होला भन्ने अपेक्षा गरेकी छु। तर तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो रियाक्ट गर्नुहुन्छ यो पनि हेरौँ है त। राजु सर, हजुरलाई सोध्न चाहे हाम्रो सबिनाजीलाई के भन्नुहुन्छ? सबिनाजी एकदमै बधाई छ, राम्रो गाउनु भएको छ होइन। र अलिकति तपाईँको छ नि सबभन्दा ठुलो कुरो कहीँ नोट खाएको छ, तर तपाईँले यो गीतलाई आफ्नो बनाएर गाउनु भएको छ, एकदमै इनोसेन्ट टाइपले गाउनु भएको छ। यो गीतको मुड एकदमै राम्रो लिनु भएको छ। तपाईँको केही मैले अघि भने अलिकति सुर चाहिँ छ नि होल्डिङ नोटहरू जो छोड्ने ठाउँहरूमा यस्तोमा चाहिँ अलिकति याद गर्नु होला। तपाईँले राम्रो गाउनुभयो, आगामी दिनमा अझ राम्रो गर्नु होला। अल द बेस्ट। म ढिलो नगरी प्रवेशलाई पनि जोड्न चाहन्छु। सबिनाजीको प्रस्तुतिमा के भन्नुहुन्छ? सबिनाजी मिठो गाउनुभयो, तपाईँको आवाज पनि मिठो छ है, सुरिलो छ। तपाईँको चाहिँ यस कमजोरी मैले के देखेँ भन्दा एक दुई ठाउँमा चाहिँ तपाईँको सुर लागेको छैन। सबभन्दा ठुलो तपाईँको कमजोरी चाहिँ तपाईँले चाहिँ गीत चाहिँ हेरेर गाउनुभयो कि तल हेरेर छ नि गीत भने गाउँदाखेरि त्यो तपाईँले जब कण्ठ गरेर गाउनुहुन्छ नि त्यसमा भाव आउँछ, अनुहारमा तपाईँको भोइसमा एक्सप्रेसनमा भाव आउँछ। तपाईँ चाहिँ मेरो भनाइ चाहिँ राजुजीले भने जस्तै के भने मिठो छ, आफ्नै मतलब पनको एउटा स्वर छ होइन, सुरिलो छ। तपाईँ नेक्स्ट टाइम चाहिँ तपाईँले चाहिँ भन्नुहोस् न
यसै किताब हेरेर चाहिँ लिरिक्स हेरेर चाहिँ नगाइदिनुहोस् होला होइन एकदम जस्तो गीत छ त्यस्तै चाहिँ गाउनु होला भावमा बेस्ट अफ लक थ्याङ्क यू सबिनाजी तपाईँले हाम्रो जजहरूले केही महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नुहोला र गुड लक भन्न चाहन्छु है त अब भने अर्को प्रस्तुतितर्फ लागौँ अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्जोग कालीकोटे काठमाडौँबाट भूले मैले बाटो बिर्से सपना बदलियो जीवन बदलियो चाहना यो के गर्यो तिमीले यो के गर्यो तिमीले जानु पर्ने पूर्व लागे म त पश्चिम सक्दिन म जिउन तिमी बिना एकछिन यो के गर्यो तिमीले यो के गर्यो तिमीले तिम्रो चाहमा पागल भएमा तिम्रो मायामा डुब्दै गएमा बेबी आई लभ यु फरेवर बेबी आई लभ यु फरेवर Baby, I love you forever. Baby, I love you forever. मैले लेखिसके हृदयको पाना पाना ओहो तिमी नै हौ संसार तिमी नै हो जीवन ओहो अब अरू के नै परायो र बाँकी ओहो ओहो तिमी नै हौ सँगै रुने हाँस्ने साथी ओहो नभन्नु मेरोमा यहाँ कसम लाग्दैन भनी तिम्रो लागि कसम तयार छु म जे गर्न नि बेबी आई लभ यु forever Baby, I love you forever Baby, I love you forever Baby, I love you forever सन्जोगजी यति मिठो प्रस्तुति दिन के खानुपर्छ यो कुरा मलाई पनि सिकाउनुहोस् है तपाईँको प्रस्तुतिमा म पनि निकै रमाइरहेकी थिएँ र हाम्रो जजहरू पनि मुसमुस हाँस्दै हुनुहुन्थ्यो र ढिलो नगरी जजहरूतर्फ लागौँ है त प्रवेश सर मुस्कुराउँदै हुनुहुन्थ्यो उहाँको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ सन्जोगजी तपाईँको आजको यो जुन प्रस्तुति छ नि यति राम्रो छ कि तपाईँ गीतलाई असाध्यै हृदयदेखि नै माया गर्ने मतलब चाहिँ व्यक्तित्व देखेँ मैले तपाईँको त्यो भावहरू तपाईँको यस्तो शब्दसँग तपाईँले धेरै नै मतलब चाहिँ त्यो शब्द अनुसारकै त्यो फिलहरू तपाईँले त्यो भोइसमा चाहिँ ल्याउनु भयो त्यो तपाईँको त्यो अनुहारमा त्यो भाव एकदमै राम्रो छ एकदमै राम्रो छ बधाई छ अब नेक्स्ट टाइममा चाहिँ तपाईँले म चाहिँ फेरि अलिकति तपाईँ सजेसन पनि दिन्छु अनुराज भाइ
तपाईँ ट्र्याक चाहिँ अलिकति सानो भयो क्या तपाईँको त्यो ट्र्याक तपाईँको ठ्याक्क ब्यालेन्समा आयो भने तपाईँको अझै यो स्वर एकदम तपाईँको मिठो सुन्नेछ आवाज ठुलो भयो ट्र्याक सानो भयो कतै कतै तपाईँको चाहिँ हामीले चाहिँ मैले चाहिँ भनौँ न ट्र्याक अलिक कम भएको चाहिँ फिल गरेँ अब बाँकी हाम्रो राजु भाइले भन्नुहुन्छ बेस्ट अफ लक प्रवेश सरसँगै म राजु सरलाई जोड्न चाहन्छु हजुरलाई कस्तो लाग्यो मलाई पनि एकदमै मन पर्यो होइन एकदमै राम्रो गाउनु भएको छ र तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो छ नि यो राजेश पाइलज्यूको गीतलाई एकदमै राम्रो गाउनु भयो होइन तर के छ भनेदेखि तपाईँको एउटा कमजोरी चाहिँ अघि प्रवेशज्यूले भनेको जस्तो शब्दलाई फिल गरेर गाउनु त्यो रेन्ज भएको गीतमा फेरि हाई पनि त्यति नै छ लो पनि त्यति नै छ त्यति नै राम्रो गाउनु भयो होइन अब के लाग्छ भने तपाईँको अलिकति भोइसमा चाहिँ त्यो होल्डिङमा चाहिँ थ्रिलिङ बढी भयो त्यो चाहिँ चाहिन्छ त्यो राम्रो पार्ट पनि हो त्यो भाइब्रेसन थ्रिलिङ चाहिँ अलिकति कम गर्नु होला त्यो सस्टेनमा चाहिँ र अन्तरामा तपाईँको स्लाइडली नोट गएको छ एक ठाउँमा त्यो कुरा तपाईँले फिल गर्नुभयो होला किनभने त्यो हाईबाट एकैचोटि लोमा आउँदाखेरि त्यो नोट चाहिँ लागेन होइन तपाईँको तर त्यसलाई कन्सिडर गर्न सकिन्छ होइन तर तपाईँले एकदमै राम्रो गाउनुभएको छ सबभन्दा अघि प्रवेशज्यूले भनेको जस्तो तपाईँको गीतलाई र शब्दलाई लिने तरिका अनि शब्दसँग फिल गर्ने तरिका चाहिँ एकदमै राम्रो लाग्यो तपाईँको भविष्य एकदम उज्जवल छ अब अझ राम्रो गीतहरू छनौट गर्नुहोस् आफूलाई म्याच हुने गीतहरू गर्नुहोस् र अघि प्रवेशज्यूले भनिसक्नुभयो कि अलिकति ट्र्याकमा चाहिँ अलिकति ट्र्याकको लेभलमा चाहिँ अलिकति बढिदिनु होला आगामी दिनको लागि धन्यवाद सञ्जोगजी तपाईँले जजहरूबाट तारिफसँगै केही महत्त्वपूर्ण कुराहरू जुन तपाईँले सुधार गर्नुपर्ने कुराहरू उहाँले भनिदिनु भएको छ औँल्याइदिनु भएको छ यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु होला गुड लक भन्न चाहन्छु है त दर्शकबिन यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ लाइभ वगैर टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी हेराइको छुट्टै मजा यतिन्जेलसम्म तपाईँले विभिन्न प्रस्तुतिबाट मनोरञ्जन लिनुभयो भन्ने अपेक्षा गरेका छौँ अब भने म बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्देश पौडेल काठमाडौँबाट तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा कसरी भुले के मामा भुले चन्द्रमाको छाया पानीभित्र डुबिबस्छ चन्द्रमाको छाया सपनाभित्र मन घुल्छ मन भित्र माया तिम्रो रूपमा किरणमा हेमामा भुले कसरी भुले के मामा भुले वाउ निकै नै मिठो प्रस्तुति हामीले सन्देशजीको प्रस्तुतिमा सुन्यौँ निकै नै मिठो गीत
र सन्देशजी तपाईँ केमा बोल्नुभयो त्यो त मलाई थाहा छैन, तर म तपाईँको गीतमा भुलिरहेकी थिएँ। हाम्रो जजहरू तपाईँको गीतमा कतिको भुल्नुभयो यो कुरा थाहा पाउनुको लागि मलाई सोध्नुपर्ने हुन्छ र म जज राजु सरबाट स्टार्ट गर्न चाहन्छु। सन्देशजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सन्देशजी एकदमै मैले त कुनै पनि शब्द भेटिनँ। तपाईँ एकदम पर्फेक्ट तयारी भएको गायक हुनुहुन्छ। म एउटा राम्रो भविष्यको राम्रो गायकसँग रेकर्डिङ गराइरहेको छु जस्तो महसुस भयो होइन। म रेकर्डिङ स्टुडियोमा छु, तपाईँले एकदमै राम्रो गाइरहनु भएको छ भन्ने जस्तो फिल भयो। यो एमनको गीतलाई तपाईँले एकदमै छ नि त्यो ल्यान्डिङ नोटहरू पनि एकदमै गाह्रो थियो। तपाईँले एउटा त्यो तीव्रबाट एउटा फेरि म शुद्धमा आउने लाइन कसरी गर्नुहुन्छ अन्तरामा भन्ने फिल गरिरहेको थियो। त्यो एकदमै राम्रो गाउनुभयो होइन। तपाईँले गीतलाई फिल गरेर गाउनुभयो। अब तपाईँको एउटा राम्रो पक्ष चाहिँ के छ भने अझ अलिकति छ नि तपाईँले बेसलाई चाहिँ बढाउनुपर्छ। अलिकति बेस गीतलाई बेसको तपाईँको टोन चाहिँ मन्त्र सप्तकको अभ्यास चाहिँ गर्नुहोस् होइन। तपाईँ एकदमै राम्रो तयारी गायक हुनुहुन्छ। तपाईँलाई अल द बेस्ट, एकदमै शुभकामना छ। सन्देशजी यहाँले राजु सरको प्रतिक्रिया पाइसक्नु भएको छ र तपाईँको प्रस्तुतिमा हाम्रो प्रोफेसरले के कस्तो प्रतिक्रिया राख्नुहुन्छ सुनौँ है त। सन्देशजी मैले जुन भन्नुपर्ने चिजहरू छ हाम्रो राजु भाइले भनिसकेका छ होइन। असाध्यै नै मिठो गाउनुभयो, कन्फिडेन्स छ। मतलब चाहिँ जुन यो चाहिँ गीत कस्तो हेर्दाखेरि चाहिँ सजिलो छ, तर त्यसको नोट जुन मतलब चाहिँ तपाईँले जुन लिनुभएको छ नि त्यो पर्फेक्ट छ। अन्तरमा अलिकति चाहिँ तपाईँको हल्का त्यो तलमाथि भएको छ होइन। यो नारायण दाईको असाध्यै मतलब चाहिँ मिठो गीत एउटा चाहिँ अब यो असाध्यै भनौँ न रोमान्टिक एकदम लभ सङ हो। यो गीत सुनेपछि मान्छेहरू लट्ठै हुन्छ। प्रायः चाहिँ कुनै न कुनै प्रकारले मान्छेहरू भुलिरहेको हुन्छ प्रेममा होइन। त्यही भएर तपाईँले धेरै धेरै बधाई छ। नेक्स्ट टाइममा आउँदाखेरि तपाईँले राजुजीले भने जस्तै तपाईँको खरज नोट तपाईँको स्वर तपाईँ गाउन सक्नुहुन्छ। तपाईँको चाहिँ हल्का चाहिँ अलिकति वेट टाइपको गीत गाउनुहोस्। अल द बेस्ट, थ्याङ्क यू सो मच। सन्देशजी तपाईँले जजहरूको प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै राम्रो प्रस्तुति लिएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र शुभकामना पनि दिन चाहन्छु है त। अब भने म ढिलो नगरी अर्को प्रस्तुतिलाई अगाडि बढाउँछु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सिदन चौहान झापाबाट। मैले गीत छोडी फुलको तरेलीमा मैले गीत छोडी फुलको तरेलीमा कहाँ खोजौँ कहाँ भेटौँ कहाँ खोजौँ कहाँ भेटौँ कसको परेलीमा मैले गीत छोडी फुलको तरेलीमा कहाँ खोजौँ कहाँ भेटौँ कहाँ खोजौँ कहाँ भेटौँ कसको परेलीमा मैले गीत छोडी फुलको तरेलीमा सुनको बिहानी मुस्काउने सानो गाउँ थियो स्वर्ग हो कि त्यो धरती हो शान्त ठाउँ थियो सुनको बिहानी मुस्काउने
स्वर्ग हो कि त्यो धरती हो शान्त ठाउँ थियो त्यही फुल्थे गीत मेरा बेली चमेली झै कोपिलामा हाँस्दै कोही मेरो सुसेली छै सिदनजी तपाईँले आफ्नो प्रस्तुति दिनुभयो र हामीले हेर्यौं पनि तर यसमा जजहरूको प्रतिक्रिया कस्तो आउँछ भन्ने कुरा निकै नै महत्त्वपूर्ण पाठ रहन्छ र सो यसको लागि म जजहरूतर्फ जान चाहन्छु प्रवेश सर हजुरले नै भनिदिनुहोस् न हाम्रो सिदनजीलाई के भन्न चाहनुहुन्छ सिदनजी तपाईँको यो गानाको जुन छनौट छ नि गीतको छनौट असाध्यै तपाईँको भोइससँग म्याच भएको छ त्यो यो प्रकाश श्रेष्ठजीको गाना हो असाध्यै मिठो गाना छ यो मलाई त केही भन्नु छैन तपाईँले एउटा यस्तो सरल तरिकाले अलिकति अन्तरामा तपाईँको चाहिँ त्यो अलिकति डिफ्रेन्स हो यो अन्तरामा चाहिँ त्यो हाईमा जाँदाखेरि हाइराजु त्यो पनि एकदम सरल मतलब चाहिँ तरिकाले पनि तपाईँले निभाउनु भयो मलाई एकदम मन पर्यो थ्याङ्क यू सो मच राजु सर हजुरको प्रतिक्रिया के छ प्रवेशज्यूले भनिसक्नुभयो उहाँ आफै एकदमै सफल गायक सङ्गीतकार होइन उहाँले भन्नुभएको कुरालाई एकदमै अब गायकको लागि त उहाँको ठुलो एउटा उहाँले मलाई पनि त्यही लाग्यो कस्तो भनेदेखि उहाँले एकदमै राम्रो गाउनुभयो आफूलाई म्याच हुने गीतहरू गाउनुभयो होइन र अर्को कुरा चाहिँ के छ भने उहाँले गीतलाई छ नि एकदमै डुबेर गाउनुभयो एकदमै गीतलाई डुबेर गाउनुभयो त्यो हरकत भन्दा पनि उहाँको टोनै मिठो छ कतिपय गायकहरूको हरकतले भन्दा पनि टोनले चल्छ क्या त्यो गीतलाई छ नि कतिपय गायक एउटा गायन विधामा के छ भने गीतलाई जति चलाए त्यति राम्रो हुन्छ भन्ने होइन कि त्यो स्वरले नै राम्रो हुन्छ तपाईँको टोनै राम्रो छ एकदमै युनिक टोन छ होइन तपाईँले एकदमै राम्रो गर्न सक्नुहुन्छ तर तपाईँको एउटा प्रोनाउन्सिएसन चाहिँ अझै क्लियर गर्नुपर्छ ठाउँ भन्ने ठाउँमा तपाईँले ठ्याउँ भन्नुभयो क्या त्यो उच्चारणहरू चाहिँ एउटा राम्रो गायकको मैले भन्ने पनि गरेको छु कि एउटा उच्चारण चाहिँ शुद्ध हुनुपर्छ त्यो सानो रेडियोमा सुन्दाखेरि पनि स्क्रिनमा हेर्दाखेरि पनि भिडियोमा पनि त्यो प्रोनाउन्सिएसन चाहिँ गायकको गायिकाको एउटा सुन्दर गहना हो त्यो चाहिँ मलाई लाग्यो त्यो बाहेक अरू कमी कमजोरी त मैले देखिनँ तपाईँको भविष्य एकदम उज्जवल छ अल द बेस्ट सिदनजी आगामी दिनहरूमा पनि यस्तै प्र्याक्टिस गर्दै जानुहोस् पक्कै पनि राम्रो गर्नुहुनेछ गुड लक भन्न चाहन्छु है त अब पनि म ढिलो नगरी अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सञ्जय महर्जन काठमाडौँबाट अब सास फेर्न खोज्दा निसासिन्छु म त पाइला चाल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे यहाँ को चलन मन सकीना यहाँ को खुशी किन्न सकीना
यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे। दबाई खुशी हाँस्न सकिन, यो झुठो नाता गाँस्न सकिन। दबाई खुशी हाँस्न सकिन, यो झुठो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे, लैजा रे, लैजा रे। Thank you. सञ्जयजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र म डाइरेक्ट जजरतर्फ जान चाहन्छु। प्रोफेसरबाट स्टार्ट गर्न चाहे, हजुरले के प्रतिक्रिया दिन चाहनुहुन्छ? सञ्जयजी, तपाईँको चाहिँ छ नि यो गीत असाध्यै गाह्रो गीत हो तपाईँको, होइन? सबभन्दा चाहिँ माइनस पोइन्ट चाहिँ तपाईँ के भने यसमा तपाईँले रिभर्बहरू हाल्नु भएछ गीत गाउँदाखेरि, होइन? अनि जुन हाई नोट उसको चाहिँ जुन यो गीतमा चाहिँ यो अप एन्ड डाउन जुन एउटा पोर्सन छ नि, त्यो असाध्यै गाह्रो छ। त्यसमा तपाईँको नोटहरू धेरै लागेन, असाध्यै गाह्रो गीत छान्नुभयो तपाईँले, होइन? सबभन्दा कमजोरी भनेको चाहिँ अब कहिलेकाहीँ त्यो रिभर्ब हाल्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि झन् त्यो बेसुरस हुन्छ कि रिभर्बले निडमा जति छ नि त्यसले झन् त्यो डबल चाहिँ बेसुरो बनाइन्छ कि चाहिने भन्दा बढी हाल्यो भने। अब यो सिङ्गिङ आइडल एकदमै राम्रो प्लेटफर्म हो, होइन? अब अहिले एकदमै राम्रो राम्रो मतलब चाहिँ प्रस्तुतिहरू मैले हेरेँ, होइन? अब हेरौँ के हुन्छ तपाईँको। थ्याङ्क यू। राजेश्वर, हजुर केही भन्न चाहनुहुन्छ? अब एकदमै प्रवेशज्यूले भनेको जस्तै, होइन? अब अलिकति तपाईँको के छ भनेदेखि तपाईँले अलिकति गीतको मेलोडी स्थायी पनि अलिकति उठानमा 2 लाइन चाहिँ तपाईँले त्यो मेलोडीभन्दा अलिकति बाहिर पनि उठाउनु भयो, आफ्नो स्टाइल दिनुभयो, होइन? यो अब जनजिब्रोमा बसेको गीत हो, त्यो कारणले तपाईँले आफैले पनि सुन्न सक्नुहुन्छ, होइन? र तपाईँको तारको नोटहरू चाहिँ प्राय बसेको छैन, तार सप्तकको नोटहरू, होइन? कतिपय मुर्कीहरू तपाईँले राम्रै लिनुभएको छ, होइन? तर अघि भनेको जस्तो अब यो कम्पिटिसन टप हुँदै गइरहेको छ, एकदमै टप हुँदै गइरहेको छ सिङ्गिङ आइडल, होइन? अब चाहिँ वास्तवमा गायकगायिकाहरूको असली पहिचान हुन्छ, होइन? त्यस कारणले अब सञ्जयजीले चाहिँ के गर्नुपर्ने छ भनेदेखि अब तपाईँले चाहिँ राम्रो गाउनुहुन्छ, त्यसमा कुनै डाउट छैन, तर त्यो गीतमा चाहिने छ नि
एउटा तपाईँको चढ्ने प्रब्लम, अलिकति नोटको कन्ट्रोल चाहिँ अलिकति तपाईँले सम्हाल्नुपर्छ जस्तो लाग्छ। र आगामी दिनमा चाहिँ तपाईँले सबभन्दा अघि नै प्रवेशज्यूले भनेको कुरालाई पनि मैले याद गरेँ। अलिकति तपाईँले चाहिँ रेकर्डिङ टाइपले गाउनुभयो होइन, रेकर्डिङ हुँदाखेरिको टाइपले गाउनुभयो होइन, त्यस कारणले नोटहरू चाहिँ तपाईँलाई ठिक लाग्ला, तर कतिपय नोटहरूको चाहिँ चाहिने छ नि भोल्युमहरू चाहिँ पुगेको छैन। अल द बेस्ट। सञ्जयजी, यहाँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ र आगामी दिनहरूमा प्र्याक्टिस गर्दै जानुहोला, राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु र गुड लक पनि भन्न चाहन्छु एकदम। अब भने म ढिलो नगरी अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चाइल्सा पौडेल भक्तपुरबाट। चाइल्साजीको मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि म ढिलो नगरी जजहरूतर्फ जान चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहे, हजुरले के भन्न चाहनुहुन्छ? चाइल्साजी, अब तपाईँले योभन्दा अगाडि अप्रुभ गरिसक्नु भएको छ, राम्रो गाउनुहुन्छ होइन, तर यो गीतको अलिकति छनौट चाहिँ तपाईँको भएन। तपाईँको एउटा तपाईँले अझ फिमेल गायिकाकै गीत छानेको भए राम्रो हुन्थ्यो। एउटा मेल र फिमेलको जनर अलिकति फरक हुन्छ सिङ्गिङ होइन। तपाईँलाई यो गीत हाई पनि भएको छ स्केल होइन, कि तपाईँले आफैले ट्र्याक बनाउनु भएको या अथवा आफ्नो सुहाउँदो ट्र्याक भइदिएको भए पनि तपाईँको नोटहरू लागेको छैन। यो गीत एकदमै कम्प्लिकेटेड गीत हो होइन, फतेमानज्यू नातिकाजीज्यूको सङ्गीत होइन। अब त्यस कारणले मलाई लाग्छ तपाईँले यो गीतमा चाहिँ सक्दो गर्न चाहेर पनि सक्नु भएको छैन, तर तपाईँको टोन, तपाईँ एकदमै राम्रो गायिका हुनुहुन्छ होइन, राम्रो प्रयास गर्नुभएको छ। तर यो गीतको लागि चाहिँ तपाईँलाई स्केल र छ नि, तपाईँले गर्ने एउटा तयारी चाहिँ अलिकति कम जस्तो मलाई लाग्यो। तैपनि तपाईँको टोनले राम्रो छ, पहिलाको गीत राम्रो गाउनु भएको थियो होइन। तपाईँको
मलाई सबभन्दा राम्रो लागेको प्रवेशज्यू के छ भने उहाँको एउटा भोइस चाहिँ ओपन छ क्या, एकदम ओपन भोइस छ, शब्द उच्चारण राम्रो छ होइन, फिलिङ राम्रो छ। त्यो कुरालाई चाहिँ आगामी दिनमा गीत छनौट चाहिँ एकदमै राम्ररी गर्नु होला। राम्रो गीत पपुलर गीत भन्दा पनि छ नि मेरो गलालाई कस्तो लुगा छानेको जस्तै हो भोकलको गीत छान्नु पनि आफ्नो लागि होइन, आफूलाई कुन कलर सुहाउँछ भनेको जस्तै कस्तो गीत चाहिँ मलाई सुहाउँछ भन्ने कुरा चाहिँ आगामी दिनमा ध्यान दिनु होला। अल द बेस्ट। चाइल्ड साजी राजेश्वरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो प्रोफेसरले के भन्नुहुन्छ। सायल्साजी है, तपाईँको नाम अस्ति नै मैले अलि मैले फर्स्ट टाइम सुनेको नाम होइन। तपाईँको अस्ति जुन गीत गाउनुभयो नि, तपाईँको चाहना सक्यो बहाना सक्यो, तपाईँ यति सुट भएछ कि त्यो गाना तपाईँले भनौँ न एकदमै त्यसलाई चाहिँ एकदमै त्यो न्याय दिनुभएको छ। अघि राजु भाइले भन्नुभयो जस्तै अहिले जुन तपाईँले गीत छान्नुभयो नि, यो यादव खरेल दाइको होइन, नातिकाजी अङ्कलको कम्पोज फतेमानजीको एकदमै गाह्रो गीत कि तपाईँमा चाहिँ के भने अलिकति ओभर कन्फिडेन्ट जस्तो नि, योभन्दा म बढी गाउनु सक्छु भन्ने तपाईँको त्यो मैले देखेको छु। तर भन्न खोजेको के भन्दाखेरि आफूलाई सुट हुने गाना होइन, गाह्रो गाना मतलब चाहिँ गीतहरू गाउँदाखेरि जस्तै क्लासिकल गीतहरू गाउँदाखेरि चाहिँ त्यो क्लास लिनैपर्छ तपाईँले होइन। तपाईँको जुन गायन चाहिँ जस्तै चाहना सक्यो बहाना सक्यो भने तपाईँको एकदम राम्रो छ, यो पनि राम्रो छ, तपाईँको टोन राम्रो छ होइन। अर्को गीत छनौट गर्दाखेरि राजु भाइले भन्नुभयो जस्तै, राजुले भन्नुभयो जस्तै अलिकति तपाईँले स्लो रक पप टाइपको गीत चाहिँ सुट हुन्छ होइन। अल द बेस्ट, थ्याङ्क यू सो मच। चाइल्ड साजी आगामी दिनहरूमा यस्तै मिठो प्रस्तुति लिएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र आगामी दिनको लागि धेरै शुभकामना पनि भन्न चाहन्छु। है अब भने आजको एपिसोडको अन्तिम प्रस्तुतिलाई जोड्न चाहन्छु र त्यो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुमन साक्य ललितपुरबाट। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिर यामको जाडोमा पनि, शिशिर यामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको। अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको। नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि बसेको हुन्छ
मा पनि लुकेको हुन्छ माया लुक्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा बिछोड हुँदाको दुःखमा पनि बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको झगडा हुँदाको बेलामा पनि प्यार हुन्छ सहाराको मायालु बिनाको हुँदो हो कति मायालु बिनाको हुँदो हो कति उराठ लाग्दो संसार यो बिरती बिनाको हुँदो हो कति सुमनजीको मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ र म डाइरेक्ट जजरतर्फ जान चाहन्छु। प्रवेश सरबाट स्टार्ट गर्न चाहे सुमनजीलाई के भन्न चाहनुहुन्छ? सुमनजी तपाईँको यसपालि गीत चाहिँ छनौट असाध्यै राम्रो लाग्यो मलाई चाहिँ। अस्ति तपाईँले चाहिँ त्यो मान्छेको माया भन्ने गीत गाएको मैले याद छ अहिलेसम्म होइन। आज पनि तपाईँले अब नारायण गोपाल दाइको होइन सरल मिठो एक असाध्यै लोकप्रिय चाँदनी शाहजीको उत्कृष्ट रचना र दीपक जङ्गम दाइको राम्रो कम्पोज तपाईँले एकदम सुट भएको छ। अब नेक्स्ट टाइम गाउँदाखेरि तपाईँले अब नारायण गोपालको बाहेक अरू गायकको चाहिँ गीत सुन्न पाऊँ होइन। तपाईँको सायद नारायण गोपालको ठुलो फ्यान जस्तो लाग्यो है राजु। त्यस कारण नेक्स्ट टाइम चाहिँ योभन्दा चाहिँ मिठो सरल आफूलाई इजी हुने गीत गाउनुहोस्। धेरै गीत गाह्रो चाहिँ छान्यो भने तपाईँको त्यो कहिले कहिले एकदम मैले एकदम जानेछु जस्तो हुन्छ होइन। तर कस्तो हुन्छ तपाईँले त्यो कहिले सुट हुँदैन तपाईँलाई। जस्तै मैले पनि गीत गाउँदाखेरि पहिले म गीतहरू छान्छु। जस्तै राजुजीको मैले 2टा गीत गाएको छु होइन। हामीलाई रमाइलो आकाश प्यारो छ कृष्ण प्रसाद पुराजुले जुन हाम्रो रामरचन बिर नेपालीको चाहिँ हाम्रो सर जेपीको। त्यस्तै हिजो दुख्थे आँखाहरू आज मुटु दुख्छ भन्ने पनि म एउटा गजल गाएको छु होइन। मैले भन्नु खोजेको के छ भन्दाखेरि मैले कति गीतहरू मैले गाएकै छैन, मलाई गीत दिन आउँछ होइन। अब यो प्रोग्रामबाटै म भन्छु सायद कतिजना मसँग रिसाइ पनि सकेको थियो। किन जब मलाई म्याच हुन्थेन नि त्यो गीत चाहिँ म चाहिँ सरी नै भन्दै गरेर आएको छु। अब यो चाहिँ प्रोग्राम जसले हेर्नुहुन्छ नि उहाँहरू चाहिँ पक्कै भन्नुहुन्छ है आफूले सुट हुने गीत चाहिँ छान्नुपर्छ होइन। मलाई कस्तो टाइपको गीत छान्नु, मेरो स्केल के, मेरो चाहिँ गायनको त्यो शैली के, त्यो अनुसार गीत पाइन्छ म गाउँछु। तपाईँले र सुमनजीलाई के सजेसन छ भन्दाखेरि नेक्स्ट टाइम चाहिँ म नारायण गोपाल दाइको त्यो तपाईँ राम्रो गाउनुभयो त्यस्तै अरू गीतहरू मिठो गीत छानेर गाउनु होला। थ्याङ्क यू सो मच, अल द बेस्ट। प्रवेश सरसँगै राजु सरलाई पनि जोड्न चाहे। हाम्रो सुमनजीको प्रस्तुतिमा के प्रतिक्रिया राख्न चाहनुहुन्छ? म प्रवेशज्यूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँले मेरो स्वर्णिम गीतहरू गाइदिनु भएको छ। एकदमै उहाँको कतिपय गायकहरूमा के हुन्छ भनेदेखि जो सङ्गीतकारले शब्दले जुन एउटा फिल गरेको हुन्छ त्यो गायकमा गएपछि एकदमै त्यसलाई म्याच हुन्छ होइन, त्यसले कालजै बनाइदिनुहुन्छ। त्यस्तैमै प्रवेशज्यू पनि पढ्नुहुन्छ होइन।
म आभार व्यक्त गर्न चाहन्छु। र अहिले जुन सुमनजीले गाउनु भएको छ एउटा मान्छेको मायाले कति, यो एकदमै अब जनजिब्रो नेपालीहरूको माझमा यो गीत नसुन्ने को हुनुहुन्छ होला र होइन, सबैलाई मनपर्ने गीत, तर राम्रो गाउनुभयो सुमनजी। अघि प्रवेशज्यूले भनिसक्नुभयो तपाईँ एउटै धाराको गीत लिएर जाँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँको एउटा अभ्यासको क्रमहरू र आफ्नो टोन चाहिँ नबन्न सक्छ होइन। त्यस कारणले त्यो कुरा अहिले प्रवेशज्यूले राम्रो उदाहरण दिइसक्नु भएको छ होइन। त्यस कारणले त्योहरू सुधार्नुहोला। तर मलाई के लाग्छ भने अब तपाईँले अलिकति सेमी क्लासिकल वेस्टर्न टाइपको गीतहरू पनि कस्तो गाउनुहुन्छ होइन, त्यो चाहिँ अलिकति प्रयास गर्नुहोला। र अब चाहिँ टप कम्पिटिसन भइसकेको छ होइन सिङ्गिङ आइडलको यो। अब मलाई लाग्छ अब तपाईँहरूको यात्रा पनि त्यति सजिलो हुँदैन। अब जो पनि राम्रो गाउनेहरू चाहिँ छ नि बिस्तारै बाहिर हुनुहुन्छ अब यो प्रोग्रामको एउटा फर्म्याटले पनि होइन। त्यस कारणले मलाई लाग्छ अब तपाईँले राम्रो मात्र होइन कि एउटा अति नै राम्रो गीत छनौट गर्नुपर्ने पर्छ, आफ्नो गलालाई म्याच हुने सबैले राम्रो छनौट गर्नुभएको छ। तर अब छान्नुहोस्, राम्रो हुनुहोस्। सुमनजीको यात्रा चाहिँ मलाई लाग्छ अझ राम्रो हुनेछ जस्तो मलाई लाग्छ र अल द बेस्ट भन्न चाहन्छु। सुमनजी, तपाईँले दुवै जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनहरूका लागि म गुड लक भन्न चाहन्छु है त। दर्शकहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ लाइभ विकेट टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन र आजको एपिसोडमा हामी लगभग अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा पहिला केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई भन्नुपर्ने हुन्छ र त्यसमा पनि अझै आजको 10 जना प्रतिस्पर्धीहरूबाट 2 जना प्रतिस्पर्धीहरू इलिमिनेसनमा पर्नुहुनेछ भनेर हामीले सुरुमा तपाईँलाई जानकारी गराएका थियौँ र 2 जना प्रतिस्पर्धीहरू इलिमिनेसनमा पर्नु भएको छ र उहाँहरूको नाम पनि म लिन चाहन्छु। मन श्रेष्ठ हुनुहुन्छ मकवानपुरबाट र सञ्जय महर्जन हुनुहुन्छ काठमाडौँबाट। म सञ्जयजी र मनजीलाई के भन्न चाहन्छु भने यस्ता हजारौँ वा सयौँ अपर्च्युनिटीहरू भविष्यका दिनमा आउनेछन् र ती दिनहरूका लागि राम्रो प्र्याक्टिस गरेर राम्रो तयारी भएर बस्नुहोस्, पक्कै पनि सफल हुनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। फ्युचरका दिनहरूको लागि धेरै शुभकामना पनि दिन चाहन्छु है त। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला म विशेष जानकारी गराउन चाहन्छु। विशेष गरी सम्पूर्ण प्रतियोगीहरूलाई जति पनि यस सिङ्गिङ आइडल कम्पिटिसनमा हुनुहुन्छ, सहभागी हुनुभएको छ र आगामी दिनहरूमा वा आजका प्रतियोगीलाई पनि भन्न चाहन्छु तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने आगामी दिनहरूमा आउने एपिसोडहरूमा चाहिँ कुनै पनि गीतमा साउन्ड इफेक्ट नराखिकन आफ्नै नेचुरल अनि आफ्नै मौलिक भोकलमा चाहिँ गीत गाएर पठाउनु होला भन्न चाहन्छु। दर्शकहरू, यतिन्जेल तपाईँले विभिन्न प्रतिस्पर्धीहरूको मिठो प्रस्तुति हेरेर हामीलाई साथ दिनुभयो र मनोरञ्जन पनि लिनुभयो भन्ने अपेक्षा गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै अझ राम्रा एपिसोडहरू आउन बाँकी छन् र ती दिनहरूका लागि कुरेर बस्नुहोला भन्न चाहन्छु र स्टे सेफ स्टे हेल्दी पनि भन्न चाहन्छु। यतिन्जेलसम्म तपाईँले हामीलाई आजको एपिसोड हेरेर साथ दिनुभयो, धेरै धन्यवाद भन्न चाहन्छु र भोलि पनि पुनः यही समयमा उपस्थित हुने बाचाका साथ आज भने म कार्यक्रम प्रस्तुता रोशनी राहुल र सँगै सम्पूर्ण सिङ्गिङ आइडल टिम यहाँहरूमा बिदा चाहन्छौँ। नमस्ते। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल 3 कुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा।